Hello guys, welcome to my channel. Oi, last बारी चाहिँ सो आज फाइनली मैले पहिला ढोका लाउँछु हैन। वेलकम टु माई च्यानल गाइस। अनि आज चाहिँ मैले ट्रोटिनेटर मगाएको थिएँ, इलेक्ट्रोनिक ट्रोटिनेटर फ्रम डाटी। खास गरी स्कुटर किन्न लाग्यो। अनि अब स्कुटरमा ट्राफिकमा कुर्नुपर्छ, अनि फेरि धेरै लाइन उसमा बस्नुपर्छ, अनि फेरि रजिस्ट्रेसन के भन्न थाल्यो। खास गरी स्कुटर हेरिसकेको थिएँ मैले, अनि स्कुटर र यसको प्राइस लगभग सेम हो। अनि यो पनि मैले 500 मा किनेको। अनि इन्सुरेन्स गर्दाखेरि अलमोस्ट सेम प्राइस हुन लाग्यो। सो आज हामी अनबक्सिङ गर्दैछौँ। मेन्युल अब नेपाली हो, पढिँदैन मेन्युल चाहिँ होइन। अनि ल्याउँदाखेरि त लास्टै भारी थियो। चार्जर रहेछ, चार्जर हेरौँ पहिला। खास गरी डेलिभर गर्न किनेको मैले। अनि धेरै अब यताउति गर्नु झ्याउ लाग्यो। अनि खाइ मार्केट, फेसबुक मार्केटहरूमा सबमा हेरेको, पछि खोज्दा झ्याउ लगाएर अनि यही किन्नु पऱ्यो भनेर आज गएर किनेर आएको। अनि मैले किनेको चाहिँ स्पिडवे हो। अनि यसको चाहिँ नम्बर 1 मा छ यो ट्रेनिङमा अहिले मार्केटमा, त्यही भएर यो लिएको। अनि यसको क्वालिटी के छ भने यसले ब्याट्री धेरै टिक्छ। मेनली त 14 किलो भन्दै थियो। 14 किलो भन्दा भारी जस्तो छ। What is this? No, this is analog. यो चाहिँ केही बिग्रियो भने टाइट गर्नलाई, खोल्नलाई हो। लाइक नट्स यो काट्नु पर्छ। हाम्रो फार्टिनेटर यही हो। अब यसलाई खोल्नको लागि कता छिर्नुपर्छ नि। चलाउन एकदम एक्साइटेड भइसकेको छ। जोडेर ओके यसरी रहेछ। ओके सही स्क्र्याच रहेछ, दाग जस्तो, तर केही छैन, ठिक छ। अनि यसको स्पिड, टायरहरू, ग्रिप दामी छ। मिनी मोटर्स किन सानो भयो भने त यस्तो रहेछ नि त। ह्यान्डल माथि गर्नु बाँकी रहेछ नि त। ओके, हाम्रो ह्यान्डल यहाँ पनि हुन्छ म्याक्सिमम। सबै लक गरेछ। अनि हाम्रो इन्सुरेन्स नि हुन्छ यहाँनिर। इन्सुरेन्समा चाहिँ 2 इयर्सको इन्सुरेन्स गरेको छु मैले। मन्थली 7 युरो काट्छ। अनि के यस्तो रहेछ, यहाँ नट्सहरू टाइट गर्नुपर्ने छ। सुरुमा चाहिँ अन गरौँ होइन, तपाईँहरूलाई देखाउनुको लागि। मैले टाइट गरेको छु नि, यो त्यही भयो। एकचोटि टाइट गरिदिउँ। अनि अब यसमै डेलिभरी गर्ने भनेको, किनकि खास गरी त्यो भेली चेन्ज गरेर राख्नु पऱ्यो। मेरो साइकल पनि बिग्रियो खास गरी, अनि त्यही भएर यो चेन्ज गर्नु पऱ्यो। ब्याट्री अलमोस्ट रहेछ, त्यही हामी ब्याट्री फुल गरेर चलाउँछौँ। आज चाहिँ आज पनि डेलिभर गर्नु छ। अनि ओके अलिक टाइट भयो नि,
टाइट गर्नुपर्छ होला है अहिले चाहिँ रुममा गएर यसको पनि दामी रहेछ यता आउँदा हो ओके ओके चाहिँ एनालगबाट अब कन्ट्रोल गरेर कसरी बढाउने भन्नु छ है ओ गनायो गनायो नि त डर सो यो चाहिँ लिएर हिँड्नुपर्ने जस्तो छ कहिले काहीँ टाइट गर्नलाई अनि हाम्रो यहाँ चाहिँ जे पनि हराउँछ फ्रान्समा मेरो भेली पनि 3 चोटि जति हराइसकेको छ भेली पनि हराउँछ अब यो त हराउने चान्स फेरि हराएको चाहिँ इन्सुरेन्स छैन खालि बिग्रियो भाँच्यो भने मात्रै इन्सुरेन्स छ अनि हामीले अहिले अब खासरी के गर्नु छ हराउँदा हराउँदैन किनकि जतिखेर पनि आफैसँग लिएर हिँड्यो यसमा चाहिँ गियर पनि छ यहाँ चेन्ज गर्नु मिल्छ 3टा गियरसँग छ चेन्ज गर्नु मिल्छ यस्तो हुन्छ द फक तिनमा त डरो कुद्दो रहेछ नि त नट फ्री घुमा 3 मा 3 ओके डन उठ्दो रहेछ यार 3 मा त What? So, मोनिस्टर रहेछ यार ओके सो आई लाइक इट राम्रो छ मैले अब बाटो बाहिर गएर गर्छु अनि भन्छ सबैजनाले इङ्ग्लिसमा भिडियो बनाऊ भन्दै थियो अनि इङ्ग्लिसमा भन्दा मैले नेपालीहरूलाई नै बनाएको खासै भिडियो यहाँ हुने नेपालीहरूले के गरेर कसो गरिरहेछ धेरैजना नेपालीहरू यहाँनिर एक्टिभ नै छैन त्यही भएर अब मै हो जे हो मै हो सो ओके मैले बाहिर गएर भिडियो बनाउँछु त्यो कसरी चलाएको अनि उडाउने यताउति हल्का फुल्का खाना आएर ओके